चाहिँ गर्मी भयो। अब एकछिन यहाँ म बजारमै घुमिरहेको छु कि यहाँ रामपुर बजारदेखि फेरि उता गाईघाटतिर जाउँ भनेको बसै नपाइँदो रहेछ कि गाईघाट पर्खिँदै बसिरहेको छु बोरिङ पनि लागिरहेको छ बोरिङ लागिरहेको छ मलाई यहाँ अब सोध्नु पर्यो बसहरू यहाँ गएर सोध्नु बस पालाको मान्छे पनि छैन एकछिन यहाँ उठ्नु पर्यो हाम्रो मौसम घुमारे भए पनि मौसम घुमारे भयो नि अलिक गर्मी रहेछ कि अहिले हामी अलिकति म त्यो मच्छी मास्टर बस्ने बानी भएर होला कि यहाँ गर्नु भएको होला म्याजिक आइरहेको छ म्याजिकलाई सोध्नु पर्यो यो माथिल्लो बाटो जाँदैन गाईघाट माथिल्लो बाटोबाट जाँदैन गाईघाट फतेहपुर जान्छ कति बेला त्यो म्याजिकहरू जान्छ माथिल्लो बाटो शनिबार फेरि उ भयो नि त त्यो गाडी चेन्ज गर्नु पर्यो नि त अहिले अहिले चाहिँ कहाँ यो चाहिँ कहाँ फतेहपुर जान्छ होइन गाडी चेन्ज गर्नुपर्छ है त्यसो भएर फतेहपुरदेखि पाउँछ बस फतेहपुरमा 3 बजे नि पाउँछ है चढेर आउँछ जानु हो नि जाउँ गाडी गएर अब यहाँदेखि म गाडी चढ जानु पऱ्यो चेपाम चाहिँ पर्ने भयो क्या यहाँ त हावा नपस्ने रहेछ नि त फेरि अब गाडी लिएर जानुपर्छ चढेर जानुपर्छ अरे चेन्ज गरेर लालबजार भन्दो रहेछ है अहिले हामी त्यो म्याजिकबाट लालबजार पुगिरहेको छौँ बिचमा जाँदाखेरि चाहिँ रमाइलो ठाउँहरू छ क्या धान रोपेर बराबर भइरहेछ कस्तो आनन्दको ठाउँ है जाँदाखेरि कस्तो सुन्दर होला बाटोमा गइरहेको छ म्याजिकमा गाडी नपस्ने होला भएछ यहाँदेखि कति बेला जान्छ अटोहरू यहाँ चाहिँ कति लिन्छ यहाँ बेलुकाको 100 नै अटोमा 100 हो जाउँ नि त अब म फेरि यहाँ झरिरहेको छु अहिले यहाँ अहिले शनिबारेमा झरिरहेको छु फतेहपुर शनिबारेमा यहाँ गाडी अटो पक्रेर अब फेरि बेलटारसम्म जानु पर्यो एक्सपेन्सिभ हुँदो रहेछ भाडाहरू
अरू चाहिँ खोइ दुईजना लानुहुन्छ केमा बसी ऊ छ माथि झरेन होइन भाइ हजुर माथि मान्छे झरेन माथि झरेन यो लगाइदिनु भाइ कहाँबाट बेटर भने होइन हजुर त्यहाँ यो फुल बनाइदिएन राम्रो छ बाटो हजुर खाएकै हो नलेखा आलु भयो ट्र्याक्टरमा चाहिँ आलु बेच्दै हुनुहुन्छ क्या आलु लिनु भने जस्तो क्या आलु नलिने भन्छ अब यहाँ बेलदार बजार हो फेरि यहाँदेखि फेरि अटो अथवा बस पक्रेपछि मात्र अब मेरो डेस्टिनेसन पुग्छ अब म यहाँ बेलदार बजारमा पुगेको छु यहाँदेखि फेरि अर्को बस अथवा अटो पक्रिनुपर्छ यो टुक्रे गाडीहरूमा बसहरूमा अटोहरूमा आउँदाखेरि चाहिँ एक्सपेन्सिभ हुँदो रहेछ कि त्यसको लागि चाहिँ म के सजेस्ट गर्छु भने तपाईँहरूलाई गाईघाट चाहिँ डाइरेक्ट गाडीहरूमा आउनुभयो भने अलिकति सजिलो हुन्छ फेरि यता आयो झरो है समस्या हुन्छ है त्यही भएर चाहिँ सकेसम्म चाहिँ डाइरेक्ट गाडीमा आउँदै राम्रो क्या मैले यो सजेस्ट गर्छु भाइ यो उता गाईघाट जाने बस हुन्छ आउँछ यहाँ अगाडि ए हुन्छ धन्यवाद अब यहाँ तल यहाँ आउँछ अरे लोकल बसहरू त्यहाँ गएर म फेरि सोध्नु पर्यो यो बस स्ट्यान्ड रहेछ यहाँदेखि लोकल बसहरू पाउँछन् भनेको छ नि हेरौँ गाइस अब त्यसले गर्दा लास्टै डराइरहेछ गाह्रो छ मलाई यहाँ स्टेसनमा पुग्यो के गर्नु छ सुपारी पास गरिरहेछ हजुर गाईघाट जाने नजाने यहाँ चाहिँ पुरा छ त्यो बस्नको लागि चाहिँ वेटिङ आउँछ के गर्मी छ यार फाइनली धेरै बसेपछि अब बस स्ट्यान्डमा बस आइरहेछ गाईघाट जाने यता हेर्न सक्नुहुन्छ पर बस रहेको छ अब फर्किँदा हो लगभग आधी घन्टै लाग्यो होला यता फर्किँदा गर्मी पनि भइरहेको छ तर घाम चाहिँ त्यति लागेको छैन कि शीतल पनि गर्मी पनि
मौसी चाहिँ कस्तो फिलिङ क्या गाईगा जान्छ गाईगा जान्छ हो बासमा बस्नु बासमा गएर म बसिरहेको छु यहाँदेखि चाहिँ फाइनल मेरो डेस्टिनेसनसम्म यो गाडीले पुऱ्याउँछ यहाँ बस्दाखेरि क्या एकजना आन्टीले त्यहाँ पस्छ राख्नुभएको छ चटपटे पस्छ भन्ने मैले सोधेँ छेउमा पानीपुरी पनि रहेछ मैले सोधेँ क्या पानीपुरीको त्यो झोल चाहिँ के को बनाउनुहुन्छ सुप बनाउनुहुन्छ भन्दाखेरि कागजीको बनाउँछु भन्नुभयो अनि मैले त्यहाँ सोधेर कागजीको भयो चाहिँ म खान्छु भने त्यहाँले फेरि पानीपुरी खाएँ कस्तो दिग्दार लाग्यो अहिले बस फेरि यहाँ एकछिन पर्खिरहेछ फेरि हिँड्छ यहाँदेखि फाइनली गाइज अब भने मेरो डेस्टिनेसन पुग्न लागिरहेको छ अब यहाँदेखि थोरै म तल झर्नुपर्छ यो बाटो हुँदै अब यो म बाटो हुँदै तल थोरै अगाडि हिँड्दै जानुपर्छ होइन बल्ल बल्ल तपाईँको कति पर फर्स्टबाट अटो चढेँ त्यहाँदेखि फेरि रामपुर बजार झरेँ त्यहाँदेखि फेरि म्याजिक चढेँ अनि त्यहाँदेखि फेरि अटो बेलटार त्यहाँदेखि अब यो अहिले गाईघाट पुगिरहेको छु गाईघाट बजार चाहिँ थोरै अगाडि पर्छ म चाहिँ यहाँ तल हाम्रो एउटा भवन छ त्यहाँ सेमिचौक भवनमा त्यहाँ काम छ प्रोग्राम छ त्यही भएर म आइरहेको छु यो टुक्रे बसमा आउँदाखेरि निकै समस्या हुन्छ अघि हाम्रो गाइजरले भनिरहेको थियो नि सुरुमा म चाहिँ के अरे घरदेखि अहिले रामपुर बजारसम्म जान्छु भनेर तर यता आउने काम पर्यो अनि फेरि यहाँ तलसम्म पुगेको छु यहाँ अब लगभग आज म यतै बस्छु होला होइन अहिले कस्तो टलटलाउनु घाम लागिरहेको छ त्यही भएर मेरो टोपी अहिले अघि खोलिरहेको थिएँ नि अहिले लगाइरहेको छु अब भने पुग्न लाग्यो कस्तो यो सिनरीहरू कस्तो लागिरहेको छ गाई छ हरियो हरियो छ मजाको छ अलिक घाम लागेर चाहिँ गाह्रो अलिक गर्मी भएको छ तर पनि ठिकै छ यो ठाउँहरू हेर्दाखेरि आनन्दै लागिरहेछ मलाई त्यस्तै गाइजहरू है कति हरियो शान्त कस्तो आनन्दको प्राकृतिक अवस्था मनै रमाइलो हराउने म चाहिँ लगभग मेरो डेस्टिनेसन पुग्न लागिरहेछ पर यो भवन देखिरहेछ नि त्यहाँ हाम्रो यो सेमिचौक भवन भन्छ पुग्न लागेको छु मेरो डेस्टिनेसन पुग्यो तपाईँलाई पहिलो मेरो यो ब्लगमा चाहिँ तपाईँहरूको माया साथको लागि धेरैभन्दा धेरै लाइक सब्सक्राइब गरिदिनु होला
अब मेरो डेस्टिनेसन पुगिसक्यो यो यहाँ आजको मेरो लास्ट इन्डिङ